दीना जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्जाङले मलाई बोलाइरहन्छ एनआरएनले चाहिँ व्यापक रूपमा चाहिँ आफ्नो ऊ चाहिँ प्रचार प्रसार गर्न सकिन हङकङ एनआरएनले त्यस कारण चाहिँ मेम्बरहरू धेरै भएन भन्ने कुराहरू पनि पटक पटक हामीमा आइलागेको छ त्यो कुराहरू। त्यसैको सन्दर्भमा यो साल यो पालि हामीले चाहिँ धेरै कार्यक्रमहरू महिनामा अथवा कहिले कहिले दुई दुई हप्तामा पनि कार्यक्रमहरू लिएर नेपाली समाजको अगाडि नेपाली मानिसको अगाडि चाहिँ एनआरएन भन्ने के हो र एनआरएन के को लागि बनेको भन्ने कुराको एउटा दायित्व देखाउनको लागि हामीले कार्यक्रम गर्दै आएका छौँ। त्यो एनआरएन हङकङ जति तपाईँले कमजोर सोचेको छ अथवा चाहिँ तपाईँले चाहिँ के सोचेको छ तपाईँहरूको मनमा त्यति चाहिँ हाम्रो आइसिसीको चेयरम्यान पनि यही हुनुहुन्छ तपाईँहरूले चाहिँ उहाँसँग पछि कार्यक्रम सकेपछि चाहिँ हाम्रो एनआरएन हङकङको विषयमा सोध्न सक्नुहुन्न। तपाईँलाई राइट छ अधिकार छ एनआरएन हङकङले के गर्दैछ आइसिसीमा अन्तर्राष्ट्रिय उसमा भनेर सोध्नुहोस्। हामीले एनआरएन हङकङले जहिले पनि हङकङको कहिले पनि व्यक्तिकोलाई कुनै पनि व्यक्तिलाई हामीले चाहिँ तार के अरे नोमिनेसन गरेर अथवा चाहिँ यो व्यक्ति भनेर हामीले पठाएको छैनौँ केही चिज पनि। हामीले जहिले पनि एनआरएन हङकङ एनआरएनको 55 देशहरूमा भइसकेको यो नेटवर्किङलाई हामी आफूले आफ्नो उद्देश्य प्राप्तिका निम्ति अथवा आपसमा एउटा संयन्त्र विस्तार गर्नको निम्ति यो नेटवर्क चाहिँ आइसिसीको कोअर्डिनेसनमा अथवा एनसिसीहरूको सक्रियतामा एउटा यो नेटवर्कलाई विशेष प्रयोग गरेर हाम्रो वैचारिक अथवा नेपालको उन्नतिको निम्ति र त्यसको साथसाथै हाम्रा आफ्ना व्यापार अभिवृद्धिको निम्ति यो नेटवर्क पूर्ण रूपमा परिचालित गर्न सकिन्छ र यो एउटा अत्यन्तै ठुलो नेटवर्क हो। यहाँबाट हामी देशलाई मात्रै होइन हामी आफू व्यक्तिगत रूपमा पनि हाम्रा आफ्ना नेटवर्कहरू विस्तार गर्न सकिन्छ। मुख्य रूपमा मैले यहाँ नेटवर्क भन्न खोजेको चाहिँ व्यापारिक नेटवर्कहरू चाहिँ सम्पूर्ण हङकङवासी तथा विश्वमा छरिएर बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म विश्व साइकल यात्री रामचन्द्र मानन्दा, जन्म मेरो बाँके जिल्ला शमशेरगञ्ज गाविस वार्ड नम्बर 5 प्रेमपूर्वा 2017-11-21 र थाई 2029 सालदेखि हेर्वामा अहिलेसम्म बस्दैछु। म विश्व मानव हितका लागि हरेक देशले आफ्ना नागरिकहरूप्रति केही मानवीय अधिकार प्रदान गर्नेछ भन्ने आशा लिएर विश्व शान्ति शिक्षा स्वास्थ्य निशुल्क र जैविक उत्पादन गरौँ भन्ने नाराका साथ यहाँसम्म आइपुग्दाखेरि नेपाली हङकङवासीहरूलाई भेट्दा मलाई धेरै गर्व र गौरव दुवै लागेको छ। विश्वमा हामी नेपालीहरू परिस्थितिले जहाँ बसे पनि, कर्मले जहाँ हुर्के पनि र भाग्यले जहाँ बसे पनि नेपाली नेपाली नै हो। त्यसकारण यो यात्रा भनेको सम्पूर्ण नेपालीहरूको हो। मैले त खालि तपाईँहरूको एउटा प्रतिनिधित्व मार्ग गरिदिएको हो। विश्वमा हिँड्दाखेरि मैले नेपाल भनेको विश्व शान्तिका जन्मदाता बुद्ध भगवान्को देश, ईसापूर्व 567 उहाँ जन्मिनु भयो। त्यसपछि नेपाल भनेको माउन्ट एभरेस्टको देश, नेपाल भनेको 21 शताब्दीमा विश्वलाई आश्चर्यचकित हुने गरी शान्तिपूर्ण ढङ्गले राजनीति परिवर्तन गर्ने देश भनेर नक्सा पल्टाउँदै उहाँलाई चिनाउँदै परिचय गर्दै हिँडेको छु। मलाई लाग्छ यहाँको एनआरएनको आज यस सम्मेलनमा यहाँको नेपालीहरूको लागि पनि यहाँले केही सोच विचार गर्नुहुनेछ र त्यसपछि
विश्वमा हुने नेपाली तथा यहाँ हङकङवासी नेपालीहरुको पनि म भविष्य सफलताको कामना गर्छु। हरेक देशमा हरेक संसारमा जाने बाटो भनेको हाम्रो एउटा साइकल हुन्छ, केही साधन हुन्छ, त्यसपछि लजिङ फुडिङको लागि केही खर्च चाहिन्छ र जहाँ जहाँ म जान्छु त्यहाँ त्यहाँ नेपालीहरूले मलाई राम्रोसँग उहाँहरूको क्षमता सामर्थ्य जति हुनुहुन्छ त्यहाँसम्म राम्रोसँग गर्नुभएको छ र हङकङवासी नेपालीहरूबाट पनि यो यात्रा सम्पूर्ण नेपालीहरूको भएको हुनाले यो यात्रा सफलताको लागि जुन उहाँले सहयोग गर्नुहुनेछ त्यसको लागि म अविस्मरणीय रूपमा सम्झना गर्दै उहाँहरूको पनि भविष्य सफलतालाई कामना गर्छु। धन्यवाद। विभिन्न चाहिँ प्रतियोगिताहरूमा चाहिँ उहाँहरूले चाहिँ पदक प्राप्त गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। आदरणीय दर्शकबिन, इन्करेजमेन्टको लागि पनि बहिनीलाई धेरै ठुलो ठुलो तालीले उहाँलाई धन्यवाद दिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। सुरेश गुरुङज्यू र उहाँ चाहिँ बक्सिङको विधामा हुनुहुन्छ, बक्सिङ खेल्नुहुन्छ र उहाँले पनि उहाँ खास गरी चाहिँ हङकङ पुलिसको तर्फबाट चाहिँ उहाँ बक्सिङ खेल्नुहुन्छ। सर्वप्रथम म तपाईँहरूलाई यो फोर्थ ग्लोबल कन्फरेन्सको लागि जुन तपाईँहरू बाटोबाट सहयोग पायो, तपाईँहरूबाट जुन माया पायो, जुन ममता पायो, जुन म प्रति तपाईँहरूले जुन एउटा मद्दतको हृदयदेखि जुन भावना पायो, म आज यो ठाउँलाई एकछिन म तपाईँहरूलाई धन्यवाद दिन म चाहन्छु। के हो यो एनआरएन डे, किन यो मनाउनु परेको भन्ने कति साथीहरूलाई थाहा पनि छैन होला, तर यो एनआरएन डे 2003 सालमा एनआरएनको फर्स्ट कन्फरेन्स नेपालमा हुँदाखेरिमा नेपाल सरकारले अक्टोबरको 11 तारिक चाहिँ एनआरएन डे भनेर घोषणा गरिएको छ। त्यो घोषणाको साथसाथै संसारका विभिन्न क्षेत्रमा संसारका विभिन्न ठाउँहरूमा एनआरएनले एउटा आफ्नो एउटा फेस्टिभलको रूपमा एउटा चाडको रूपमा अथवा एनआरएनलाई एउटा चिनाउने एउटा दिन चाहिँ हामीले बनाएको हुनाले यसलाई एनआरएन डे नै हामी भनेर अक्टोबरको 11 दिनमा तोकिएको छ र यो क्यालेन्डरमा पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। अध्यक्ष भइसकेपछि यति प्रश्न आयो कि तिमीले के गर्न सक्छ र तिम्रो गर्ने विचार के छ र तिमीले के काम गर्न सकिन्छ भन्ने कुराहरू नै यही विषयमा चाहिँ केन्द्रित भएका थिए र म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु। म बोलीले बोलेर भन्दा पनि काम गरेर देखाउने मान्छे हो। म कहिले पनि म धेरै भाषण गर्न मलाई पनि आउँदैन तर पनि म काम गर्न सक्छु। तर म कसरी काम गर्न सक्छु भनेर तपाईँहरूले सोध्नु होला, फेरि त्यसमा पनि म यसको जवाब म यही नै दिन सक्छु कि म 36 वर्ष म जापानमा बसिराखेको छु, अहिले पनि मेरो जीवन जापानमै बिताइराखेको छु। तर जापानको सिस्टम, जापानमा मैले जुन आफ्नो बिजनेसहरू गरेँ, जुन सम्बन्ध मैले बढाउन सकेँ, त्यो सिकेका कुराहरू, देखेका कुराहरू, जानेका कुराहरू हाम्रो संस्थाको लागि पनि अवश्य पनि उपयुक्त हुन सक्छ। र मैले 6 वर्षसम्म एनआरएनको पहिला 2 वर्ष कोषाध्यक्षको काम गरेँ, 4 वर्ष मैले उपाध्यक्षको काम गरेँ। यी अनुभवहरूले गर्दाखेरि पनि म पक्का पनि मैले यो कामहरू गर्न सक्छु भन्ने कुरा मलाई विश्वास पनि छ। साथीहरूले भन्छ एनआरएन भन्छ, कोही कोही त नारायण पनि भन्न थाले अनि तर वास्तवमा नारायण होइन, एनआरएन नै हो। भन्दाखेरि म तपाईँहरूले यो सोध्नु पर्यो कि हाम्रो विधान अनुसार 183 दिन भन्दा विदेशमा कोही पनि बाहिर बस्दछ भने यो साधारण सदस्य एनआरएन हुन्छ भनेर लेखिएको छ। पनि त्यो एनआरएन त धनीहरूको संस्था हो, यिनीहरूलाई के उनीहरूको आफ्नो व्यापारको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेछ भने भ्रमहरू पनि मिडियाहरूबाट, विभिन्न मान्छेहरूबाट पनि हामी सुनिराखेका छौँ। यो कुरा पनि म प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, के हो भने एनआरएनले अहिलेसम्म गरेका खालि व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत आफ्नो फाइदाको लागि केही पनि गरेको छैन। यो एउटा एनआरएनको कसरी सङ्गठन गठन भयो भन्दाखेरि म संसारमा बसेका नेपालीहरू पहिला आफ्ना दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारसँग मात्रै हाम्रो परिचित थियो भने अहिले संसारका सम्पूर्ण नेपालीहरूको एउटा नेटवर्क बनाउन हामीले सफल भएका छौँ।